तपाईलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। राजनीति भन्दा पनि सुरुमा जीवनका उतार चढाव भोगाइहरूबाट सुरु गर्न चाहन्छु। सरस्वती, तपाईले तपाईको बाल्यकाललाई नियाल्दाखेरि र तपाईको बाल्यकाललाई कसरी सम्झनुहुन्छ? बाबु, म 2 वर्षको थिएँ रे। हजुर। मलाई जन्म दिने बाबु आमाले लगेर ओखलढुङ्गा छाडिदिए, आफ्नो बाबु आमाको छ, बाजे बजेको छ। हजुर हजुर। बाबु आमा आमा जन्मने आमाको प्यार कस्तो हुन्छ, ममता कस्तो हुन्छ मलाई थाहा छैन। जन्म दिने पिता कस्तो हुन्छ मलाई थाहा छैन। यिनीहरूले जिम्दैमा मलाई टुरी बनाइदिए, तर उनीहरूले त्यसरी टुरी बनाए तापनि मैले आफ्नो भाग्य आफै बनाउनु सिकेँ नि। आफ्नो खुट्टामा आफै उभिएँ। 2 वर्षमा त्याग दिएर छ, बजेको काखमा हालिदिए रे, त्यो बजेको लाम्टा झिकेर चुस्नु थाले रे आफै। अनि पछि त्यसरी म बालासम्म गाई चराएँ, भैँसी चराएँ, बाख्रा चराएँ, निङ्ग्रो टिपेँ गरेर हुर्केँ। 7 वर्षको भएपछि मेरो आमाले आफ्नो नन्द भाइलाई बिहा गरिदियो। अनि मेरो मावलो त तामाकुसी दोलाखा। तपाईँको 7 वर्षमा विवाह भयो? कहाँको विवाह हुनु, मेरा फुपूका फुपूको विवाह मामासँग भयो। मैले फुपूसँग 7 जना पाएँ र मेरो मावलो चाहिँ 7 गाउँका मुखिया रहेछन्। 7 गाउँका मुखिया रहेछन्। कमरा कमारी गाई गोठ भैँसी गोठ भेडा गोठ कमरा कमारी घरभरि भएका त्यस्ता पो रहेछ। अनि त्यहाँ गएपछि र त पनि पढौँ बस भने मेरा बाबुका बाबु चाहिँ र फर्स्ट वर्ल्ड वारको योद्धा, अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ, म त्यही अङ्ग्रेजकी छोरी जस्तो कहिले हुनु भनेर सोच्थेँ। अनि त्यसपछिबाट त्यसरी सोच्दा सोच्दै त्यहाँ गएर बाजेले, माओली बाजेले पढ्न बस भने, 7 गाउँका मुखिया मेरो माओली बाजे, अनि पढ्न बस भनेर भन्दाखेरि मलाई त के लाग्यो भने, ओहो हो, अङ्ग्रेजको छोरी जस्तो पढ्न पाउने भयो, पढ्न बसेँ। 2 महिना 3 महिना पछि त ती मामाहरूलाई पढाउने मलाई नै मास्टर पो बनाइदिए मेरो बाजेले त। त्यो 1 हप्तामै भगवत त कण्ठस्थ। तपाईँले त्यति बेलाको समयमा पनि करिब करिब अहिलेभन्दा टाठी रहेछु, बाठी रहेछु, चतुरी रहेछु नि त। त्यो 7 वर्ष पहिलो विश्वयुद्धको कुरा गर्नुभयो, तपाईँहरूको पुर्खाहरूले लड्नु भएको। मेरा जिजुबाजे हजुरिया कर्नेल, नयन सिंह घले कर्नेल, रणदीप शाहका पालामा टुडी खेलमा भाते ढिकुरा जस्तो ढिकुरा ढिकुरी थियो अरे। त्यो सबै ढिकुरा ढिकुरी सम्याउने बेलामा हजुरिया कर्नेल मेरा बाजे, रणदीप शाह भन्ने चाहिँ, र अब 3 सरकार 5 सरकार के थिए अरे। त्यस्तोमा मेरो बजै धेरै बाठी कर्नेली बजे। अनिखेरि कर्नेल साहेबलाई खाजा पठाउँदाखेरि राजालाई नि पठाउने, कहिले आम्लेट, कहिले तारेको चिउरा, कहिले आलुको अचार र पुरी, यस्तो कहिले हलुवा सल्ला बनाएर पठाउँदो होला। अनिखेरि वर्षौँ खाएपछि अब त्यो सम्याउने काममा राजालाई नि खाजा खुवाउने। अनि यो कर्नेलीले साह्रै सेवा गरे। त्यो बेलाको मान्छेहरू त धेरै विवेकी हुन्थे नि, अनिखेरि त साह्रै सेवा गर्यो भनेर त्यो अहिले जेल र भेटनेरी हस्पिटल छ नि त्यहाँ टन्नै नर्कट घारी थियो अरे। अनि टुडी खेल सम्याउने त्यहाँ सम्याएर मेरो बाजेलाई त्यो घर बनाएर बस भनेको थियो अरे त्यहाँ। अनि ती घर बनाएर बसेको थिएँ अरे, र त्यसरी बसेको त्यहाँ घर बनाउँदा एउटा साँप निस्क्यो अरे। त्यो साँपलाई तपाईँ जन्मनुभयो काठमाडौँमै? जन्मनुभयो मै काठमाडौँ, यही वडा हो, यही वडामा जन्मनुभयो। तर जन्मिसकेपछि तपाईँको बुवा आमाले ओखलढुङ्गा लिएर, ओखलढुङ्गा लगेर छाडिदिएर पछि कहिले फेरि रिटर्न हुनुभयो यहाँ? म त्यहाँ पछि माओले गएँ। माओलेमा गएर म बुद्धिचानक पढ्ने भएँ। गाउँभरिका बुढीहरूको चिठी लेख्ने 7 वर्षमै म, हजुर 7 वर्षको उम्रमा त्यो बेलामा कहीँ स्कुलै थिएन भनेदेखि कसरी बुद्धिचानक लेख्ने भन्ने, लु भन्नु त पढ्ने। तर म बुद्धिचानक महाभारत सुनाउने स्वस्थानीको व्रतको बेलामा त मेरो त भाव कति बढ्थ्यो अहिले तपाईँहरूले बढाए जस्तो बेसरी। अघि कसैले दही चिउरा दिन्छु भन्थे, कसैले केरा दिन्छु भन्थे, कसैले के पाउँछु खाजा आइज मेरो घरमा भन्थे। म सबैको घर घरमा गएर स्वस्थानी पढेर सुनाउँथेँ भनेदेखि त्यसो गरेर मैले गोरखपुर जाने पनि मौका पाएँ। मेरा माइला बा लाउरे,
अनि उनकी श्रीमतीसँग साथी गएर गोरखपुरमा बसेर पनि मैले धेरै हिन्दी सिक्न पाएँ, गान्धीजीको दर्शन पाएँ। यसो गरेर त्यहाँपछि बाटो 13 वर्ष कि हुँदाखेरि म आफ्नो आमा कहाँ पुगेँ 2000 सालमा। आमा कहाँ पुगेपछि मेरो आमाको त स्वर्गै बनाएको रहेछ। त्यो 10 मुरी धानमा नि ठेका नखाने खेत त 200 मुरी झरुवा धान झार्नुभएछ, एउटा मौजा 1300 लिनुभएको 4 बिघाको। अनिखेरि 60-70 मुरी त मकै, 1500 मुरी त मास मस्याङले, त्यो सबै सटट पिनेर अनिखेरि गाई भैँसीलाई दाना खुवाउने मोजा। तपाईँले अध्ययन औपचारिक अध्ययन गर्नुभयो कि? भन्दै आउँछु, अब सर्टमा लैजाउँ। त्यसपछिबाट म आमा कहाँ पुगेपछि मेरो आमा कस्तो, तपाईँलाई त्यो बेलाका आइमेहरू कसरी टाटा भए बाटा भए भन्नु सुनाउँछु नि। मेरो आमा त कस्तो रहेछ भने मुखिनी दिदी, नयाँ मुखिनी, मुखिनी आमा सबै। यो कसैले मेरो छोराको बिहा गर्नु पऱ्यो भने तुरुन्त सामान लु, यो यति सामानको यति खेताला भन्ने, नानको पूजा गर्नु पऱ्यो भने यति यो सामानको यति खेताला, एउटा खास्टो चाहियो भने खास्टो, फरिया चाहियो भने फरिया, चोलो चाहियो भने चोलो, तेल चाहियो भने तेल, चिनी चाहियो भने चिनी, मिस्री चाहियो भने मिस्री, खुद्रा पैसा चाहियो भने खुद्रा पैसा दिने, त्यस्तो गरेर मेरो आमा बस्नु भएको छ। म 13 वर्षको भएपछि आमाको सेक्रेटरी भएँ। अनि 3 सालमा यहाँ कन्या पाठशाला नेपाल सरकारले पहिलो खुलायो। पहिलो खुलाएपछि मैले थाहा पाएँ, ल मलाई पठाउनुहोस् पढ्नु भनेर 5 भरिया लाएर 9 दिनको बाटो आएँ यहाँ पढ्नलाई। 2003 सालमा आएँ। त्यो साँगामा आएर यसो भक्तपुरतिर हेरे त मलाई कस्तो लाग्यो भने, के सहर बजार भन्छ, यत्रो यत्रो ढुङ्गा थुपारेर त्यो घरलाई त मैले त ढुङ्गा सम्झेछु क्या, ओहो कत्रो कत्रो ढुङ्गा थुपारिराखेको भनेर। त्यहाँ पछि बाटो आउँछु त भरे त त्यो त सहर पो रहेछ। अनि त्यो बेलामा पिच रोडकै थिएन, 2003 सालमा खरन्जा सबै खरन्जा लगाएको थियो, खरन्जामा कच्ची बाटो सबै मोटर बुगेर ल्याएर यहाँ ल्याइ पुऱ्याउने यस्तो। त्यो आएपछि म कन्या पाठशाला दरबार हाई स्कुलमा भर्ना भएँ, 3 त्यहाँ पास गरेँ। पद्म शमशेर राजा भएपछि अनि पद्म शमशेर चाहिँ दरबार दिए, दरबार दिएपछि त्यो अनि कन्या पाठशालामा हामी सर चौथोमा त्यहाँ सरेपछि 5 वर्षमा म्याट्रिक के हो यहीमा जान्छु भनेर लेखेर अनि बाजेलाई लगेर माओली बाजे काठमाडौँमा आउनुभएको थियो, दिएको त ल यो त नेपाल सरकारले छात्रवृत्ति दिएर विदेश पढ्नु पठाउने रहेछ भन्यो त्यो तुलसी मेहरजी, नेपाली गान्धी तुलसी मेहरजीले। अनि 5 गान्धी आश्रममा केटीहरू पढाउनु लैजाने लागेको छ, 8 अनिखेरि त्यो मैले फारम सारम भराइदिनु भयो बाजेले सबै तगाएर। अब कसले लैजाने भने त बाथुङ ठुल्दाई त मैले सेवा गरेको जर्नेल छ भन्यो, त्यही ठुल्दाईलाई समातेर गएँ। उसले जर्नेल मृगेन्द्र शमशेर जर्नेल हुनुहुन्थ्यो डाइरेक्टर, उहाँलाई भनेपछि ल पहाडको 2 भनेपछि भुवनेश्वरी सत्याल र म परेँ पहाडको 2 गरेर। अनि गान्धी आश्रममा 5 लागि विनितामा जानु पाइयो। अब के गर्नुहुन्छ बाबु अहिले? त्यो बेलामा रामायण महाभारत कृष्णचरित्र स्वस्थानीको किताबदेखि अरू देखाएको थिएन हामीले। त्यहाँ जाँदा त दराजभरि किताबै किताब किताबै, ओहो यो सबै पढ्नुपर्ने होला भन्थेँ म। अनि त्यहाँ के रहेछ चलन भने वार्षिक उत्सवमा चाहिँ उनीहरूले सिकाउँदो रहेछन्, अघि पछि चाहिँ र आफैले विद्यार्थीले कार्यक्रम तयार गर्नुपर्ने। सबभन्दा जेठी ढड्डु मै थिएँ हाम्रो 16 ग्रुपमा, अनि मैले नै सिकाएँ। त्यो बेलामा रचेको गीत जस्तो अचेल रच्नु सक्दिनँ म, हुनु त 141 किताब लेखि विमोचन गरिसकेँ मैले। अब 100 किताब एकैचोटि विमोचन गराउनेमा छु अहिले, तमादम मेरा किताबहरू टाइप गर्दैछ। हामी जनजातिका छोरीहरूले अहिले पो तपाईँहरू आउनुभयो यसो गर्नुभयो, हामीलाई पनि त चासो हुन्छ नि यसै कसैले पुछोस् कसैले केही गरोस् भनिकन। अनिखेरि त्यहाँ पछि बाटो त्यस्तो गरिकन बाबु अब उहाँ
गीत पनि गाइयो मैले लेखेको अनमेल विवाह सत्तरी वर्षको बुढालाई सात वर्षकी नानी बिहा गरेको देखाएको अनि त्यो हाम्रो नेपाली बिहा गरे जस्तो सुपारी खेल्ने लावा भुट्ने गरेर त उनीहरूलाई धुमधाम मन परेछन् ती महाराष्ट्रका मधेसीहरूलाई अनिखेर त त्यो त कलेज कलेजमा लगेर देखाउनु लाग्यो एकदम रुचायो उनीहरूले अब हिन्दी भाषा त आउँदैन थियो हामी सबैलाई भर्खर नयाँ गाएका ऐसा हो गा वैसा हो गा लगाइदिएपछि हुँदैन हिन्दी भाषा त्यसरी खैर पाँच वर्ष त्यहाँ विनिता पढ्यौँ पाँच वर्ष विनिता त्यहाँ पढ्दाखेरि अब गान्धी विचारधाराका दार्शनिकहरू चाहिँ सबै सन्त विनोबाजीदेखिको लिएर काका कालेटकरदेखि लिएर र दादा धर्म अधिकारीदेखिको लिएर राजेन्द्र प्रसाददेखिको लिएर जयप्रकाश नारायणदेखिको लिएर महादेवी वर्मादेखि लिएर सबैलाई चिन्ने मौका त पायौँ चिन्यौँ सबै चिन्थे पाँच वर्ष पढ्नुभयो त्यहाँ पाँच वर्ष पढ्नु त्यसपछि काठमाडौँ आएँ कौन पुछे खेसरीका दालका भाउ अब यहाँ अङ्ग्रेजी पढिरहेको बेलामा हामी हिन्दी पढ्नेलाई कौन फेरि म गएँ गएर नौ महिनाको जनरल नर्सिङ सवा सालको मिडवाइफ परि अनि तिन महिनाको ऊ तिन महिनाको ए नौ महिनाको जनरल नर्सिङ इन्दोरमा पढेँ सवा सालको मिडवाइफ फेरि गुजरात रासमा र तिन महिनाको कम्पाउन्डिङमै पढेर अनि उसमा आएर जनकपुरमा आएर तिन वर्ष काम गरेँ अहिले जानी पब्लिक हस्पिटल हामीले चौरीबाट सुरु गरेको अनि त्यहाँ आएर पढेपछि अनि तिन वर्ष त्यहाँ काम गरेपछि मलाई के लाग्यो भने उच्च शिक्षा हासिल गर्नु पऱ्यो भनेर अनिखेरि सबै त्यो छोड्दा भारत सरकारले नै 75 रुपियाँ महिनाको दिइरहेको थियो भारत सरकारको जागिरका नै काम चाहिँ आफ्नो देशको गर्थेँ म अनिखेरि त्यहाँ बसेर म गएँ पटनादेखिको भर्ना हुन खोज्छु छ र सातदेखि कसो मान्यता दिएन त्यो विनितालाई अनि बनारसमा पुगेपछि गान्धी सेमिनार भएर छ मैले भने मलाई पनि बोल्न दिनु पऱ्यो भने त्यो बेलामा अलिकति म बुजुर्गै भइसकेको थिएँ 20-25 वर्षको भइसकेर छु अनि मलाई बोल्नु दिनु पऱ्यो भनेर बोल्न दिएपछि भने यो गान्धी दर्शनवादीहरू सबैको जीवनसँग खेल्छ यिनीहरूले के म 7-9-10 वर्ष मैले यिनीहरूको संस्थामा बसेर पढेँ अहिले उच्च शिक्षा हासिल गर्नु खोजिरहेको छु 6 क्लास र 7 क्लासदेखिको यिनीहरूको प्रमाणपत्र कसैले भन्दैन टोके अन्त अनि भोलिपल्टै गएर काशी विद्यापीठ मैले पीठमा गएर त्यो विनिता भन्नेलाई म्याट्रिक्सर मान्यता दिएर त्यहाँ पछिबाट त्यो महाराष्ट्र पाँच वर्ष महाराष्ट्रमा पढेको त्यो महाराष्ट्रबाट पास गरेको सबै केटीहरू त्यही काशी विद्यापीठमा आएर उच्च शिक्षा हासिल गरे बाबु हाम्रो नेपालीले पनि सबै गरेर तपाईँले राजनीति सुरुवात उहीँदेखि गर्नुभयो कि फेरि होइन पछि म शास्त्री जब नर्स भएर म काशी विद्यापीठमा पढेँ नि अनि काशी विद्यापीठमा मेरो फाइनल इयर थियो उसको शास्त्रीको अनि छुट्टीमा यहाँ आउँदाखेरि दिलबहादुर श्रेष्ठ अञ्चलाधीश हुनुहुन्थ्यो दिलबहादुर श्रेष्ठले भनेर छ यहाँ यो महिला सङ्गठन चलाउने हो भने भद्रघले जस्तो मान्छे चाहिन्छ म त नर्स भएर काम गरेको त्यहाँ अनि भद्रघले जस्तो मान्छे चाहिन्छ घुङ्घट पर्दा पर्दा भएको अरूले सक्दैन भनेको थियो अनि मेरो आमाले म एक महिनाको छुट्टीमा आएको थिएँ यहाँ लगेर अञ्चलाधीशलाई चिनाइदियो भने लु जाउँ त भने आमा छोरी गयौँ तिन दिनको बाटो हिँडेर अनि जनकपुर धर्मशाला बसेर अञ्चलाधीशलाई भेटायो त अञ्चलाधीशले त के भन्छ हेरी तपाईँ भक्त कुमारी घले भन्छ मेरो आमालाई उठेर नमस्कार गरे तपाईँ कि छोरी भद्र कुमारी घले वा बनारसमा शास्त्री पढ्ने भन्छ मलाई होइन ए सुब्बा अलिकति अबिर किनेरले भनेर त अबिरको यति लामो टिका लगाइदिएर त तँ नेपाल महिला सङ्गठन अञ्चल सभापति जनकपुरको अब यसरी शास्त्री शास्त्री पढेर बस्ने होइन अब त माननीय हुनुपर्छ भनेर महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो अब त्यत्रो देश खाएर शेष भएकी मान्छे यसो गएर धर्मशालामा गएर हेरेँ बुझिहालेँ अनि सिधै भोलिपल्ट ती धनुषाको 11 गाउँ पञ्चायतमा गएर 11 कमिटी गठन गरेर जिल्ला कमिटी गठन गरिदिएँ अब म त्यसै भद्रकुमारी घरले भएर यहाँ काठमाडौँमा सारा के कमी छ काठमाडौँ लु भन्नुहोस् त यहाँ पैसाको कमी छ कि विद्याको कमी छ कि
वातावरण को कमी छ कि सो यहाँ का आइमेहरूलाई जितेर म भद्रकुमारी गले सेवा सदन खुलाएर म बस्नु कसरी सकेँ भनेदेखि अलिकति चतुरी रहेछु। अनि त्यहाँ पछिबाट ठ्याक्कै त्यो एक महिनामा बाबु उहाँ दोलखा पुगे, रामेछाप दोलखा सिन्धुली सबै छै जिल्लाको जिल्ला कमिटी गठन गरिकन अञ्चल कमिटी गठन गरेर अञ्चलाधीशलाई दिए, जिल्ला जिल्लाको सिडिओलाई सबै जिल्ला कमिटीहरूको दिएर अनिखेरि गरेर त अञ्चलाधीश छक्क पऱ्यो। मान्छेले त्यसै भन्या होइन रहेछ, मूल्याङ्कन गरेकै रहेछ वा तपाईँको भनेर अनिखेरि म चाहिँ थेसिस लेख्नु पर्थ्यो त्यो शास्त्रीमा, अनि थेसिस लेख्न गएँ, थेसिस लेख्न प्रयास गएँ। अनिखेरि त गएको दुई तिन महिनापछि त अञ्चलाधीशको ट्रङ्कल आएको, आएकै लु छिटो आइज माननीयमा लड्नुपर्छ छिटो आइज भन्छ। अनि थेसिस यसरी लेखेर बुझाएँ, थेसिस पनि फेरि बनारसमा बसेर थेसिस लेख्ने वेश्यावृत्तिमा मैले लेखेँ। यो त्यो बेला त मलाई थाहा थिएन लेख्ने मान्छे पनि वेश्य हुन्छ भनेर। त्यो बेलामा त्यो थेसिस लेख्दा थाहा पाएँ कि लेख्ने मान्छे पनि आई मान्छे जस्ता वेश्य हुँदो रहेछन् भनेर। अनिखेरि थेसिस लेखेर बुझाएर अनिखेरि म त आएँ। सूर्यबार था सूर्य प्रसाद श्रेष्ठ, उहाँ सायद मलाई लाग्छ उसको हो क्या अरे, अनि उहाँ त्यो बेलामा सेक्सन अफिसर हुनुहुँदो रहेछ त्यो चुनावको। अनि गएँ, कता आउनुभयो भने म जनकपुरको अञ्चल सभापति यहाँ माननीयको चुनाव हुँदैछ भन्छ लड्न आएको नि भने भन्ने 200 रुपियाँ दामजीको भन्नु विद्यार्थीको सामने सँग कहाँको 200 हुनु भन्नु बाबु, म त छक्कै पऱ्यो अब भयो कि फसा। अनि फर्केर आएँ डेरामा आएर सोचेँ अब के गरौँ, 200 रुपियाँ कसलाई मागौँ भने आफ्ना थिए आफ्नो अवस्था त मागिनँ मैले। म सिधै त्यो बेलुका बास बस्न गएँ भुवनेश्वरीको घरमा, उसको बाबु कमिसनर रहेछ भक्तपुरमा, तिनै गएँ बेलुका बास बसेर बुवा मलाई त 500 रुपियाँ जति भात सापट्टि दिनु पऱ्यो भन्दा दियो बुढाले। अनि 500 रुपियाँ लिएर गएर अनिखेरि नोमिनेसन भोलिपल्ट गरेर अनिखेरि डेटको कुन बेलामा चुनाव हुने के गर्ने कसरी भोटरहरू ल्याउने कहाँ राख्ने के गर्ने सबै तय गरेर अनिखेरि फेरि जानु पऱ्यो नि त भोटर लिएर आउनु पऱ्यो। गएर त्यसरी सुप साइडमा अञ्चलाधीशले टिका लगाइदिएर छ बाबु, पाँचचोटि लगातार म चुनाव लडेँ जितेँ, जित्नु मलाई स्याबासी कसैको चाहियो होइन, सरकारहरूले कसैले मलाई जित्नुभयो, मन्त्री पनि बन्नुभयो भने सम्मान्य सदस्य पनि बनाइदियो बिचरा राजा वीरेन्द्रले त्यो 36 को त 37, 38, 39, 40, 41 भयो 42, 43, 44, 45 साल तक 4 वर्षको फेरि सम्मान्य सदस्य पनि भयो। मन्त्री कहिले ठ्याक्कै 36 सालको जनमत सङ्ग्रह भइसकेपछि अनि जो माननीयको चुनाव हो अनि त्यसपछि नदिकन त्यसको बाबुलाई साँची राखेर दिनु पर्थ्यो नि त, चार चारचोटि पाँच पाँचचोटि माननीय भइसके। अनि मन्त्री त्यति बेलाको मन्त्री जुन मन्त्री कुन मन्त्रीमा नियुक्त हुनुभएको थियो? म श्रम तथा समाज कल्याण मन्त्री नयाँ क्रिएट गरेको त्यो बेलामा एउटा 36 सालमा सुरुमा पछि पछि 36 सालपछि ऊ हो जनमत सङ्ग्रह, जनमत सङ्ग्रह पछिको जो चुनाव हो त्यसमा म आफ्नो जिल्ला प्रतिनिधि चुनिएँ 5 वर्षको लागि। अनिखेरि ती कोइरालालाई भन्थे सुशील कोइरालाहरू, ती कोइरालालाई भन्थे ए तिमीहरू त खालि प्रधानमन्त्री हुने हो, तिम्रो दुम्जामा पानी झार्ने मै हुँ भन्थे। अनि तपाईँ पहिलो जुन मन्त्रालय स्थापना भयो नेपालमा पहिलो मन्त्री हुनुभयो? म पहिलो मन्त्री, त्यो अहिले जसले जति जति धाक लगाए नि समाज कल्याण श्रम जो मन्त्रालय छ त्यसको नीति सिद्धि सिद्धान्त दर्शन बनाउने म, पुरा नेपालका जति पनि त्यो बेलामा अब कमल राणा भए, कमल शाहहरू भए, अङ्गुरबहादुर जोशीहरू भए, यस्ता मान्छेहरूलाई सबैलाई थुपारेर अनि यसको नीतिहरू कसरी बनाउने के बनाउने भनेर सबै। तपाईँको त्यति बेला तपाईँले जुन राजनीतिक पृष्ठभूमिदेखि आउनुभयो समाज कल्याणमा पनि लाग्नुभयो, त्यति बेला महिलाहरूलाई हेर्ने दृष्टिकोण के थियो? महिलाहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ बाबु, अहिले तपाईँहरू यति आधुनिक शिक्षा दीक्षा पाएका मान्छेहरूले त अहिले कसरी थाङ्नो बनाएर राखिदिनु भएको छ भने त्यो बेलाको के हुन्थ्यो झन् केही पनि थिएन। तर
महिला नेपाली महिलाहरुमा जो जागृति ल्यायो त्यो 25 वर्ष पञ्चायती व्यवस्थामा काम गर्दाखेरि हामीले ल्याएको हामी छाती ठटाएर हामी भन्छौँ हामीहरू कुनै पनि जिल्लामा केही अब अन्याय अत्याचार परेको छ भने ती सिडिओ र ती एसपीहरू त त्यहाँ झुर्क उठेर कुर्सीबाट उठेर हाम्रो टेलिफोन ह्यान्डल गर्थ्यो त्यसरी हामीले थरथर आएर ल तुरुन्त यसको के न्याय अन्याय के परेको तुरुन्त यो सोल्युसन गरेर खबर पठायो भनेर हामी त्यसरी एक एक समस्यालाई हामी समाधान गर्थ्यौँ बाबु त्यति बेला पञ्चायत कालको राजनीति र अहिलेको राजनीतिलाई कसरी लिनुहुन्छ तपाईँले हुन त म पञ्चायतका खाटी पञ्च भएर मैले राजनीति गरे तापनि अब यो बहुदलीय व्यवस्था ले जुन नयाँपन चाह्यो ल्यायो गर्न चाह्यो भने म यिनलाई किन मैले सघाएँ भने नेपालको मूल आदिवासी जनजातिहरू जो छन् यिनलाई बेसरी झन्झोडेर आफ्नो पहिचान खोज्ने त बनाए नि अछुत भन्छन् यहाँ भन्छन् त्यहाँ भन्छन् यिनीहरूलाई बेसरी हल्लाएर सुतेकोबाट जगाएर कमसेकम आफ्नो पहिचानको तैपनि ऊ अहिले शून्य छ त्यो जनजाति पार्टी खोलिराखिदिएको छ नि सङ्घात केही छैन त्यसको न चाल छ न चुल छ न केही छ न केही छ न केही छ चुबो लाएर बसिरहेछ अब म एउटा मूल आदिवासी जनजातिकी छोरी भएको हुनाले 49 किताब मैले किन विमोचन गरेँ भन्दाखेरि तपाईँहरू जस्तो सबैले सुनोस् भनेर देखोस् भनेर भद्रकुमारलाई यसरी नभए आउँ त्यति मैले आफ्नो पहिचान नखोजेको भएदेखि तपाईँहरू घर यसरी घरमा आउनुहुन्छ म जस्तै एउटा मूल आदिवासी जनजातिकी छोरीलाई खोज्दै केही काम गरेको छु केही देखाएको छु र न बुक्सहरू पनि लेख्नुभयो 141 लेखिसकेँ अब 100 बुक विमोचन गरेपछि थलो पर्छु होला अहिले त आँखाले काम दिएको छ दिमागले अलिअलि तर के गर्नु एउटा विचार लिएर लेख्नु बस्यो भने तर पुछरमा आउँदाखेरि त्यो विचार सबै बिर्सिसकेको हुन्छ त्यस्तो हुँदो रहेछ उमेर तपाईँको उमेरको हिसाबले पनि हजुर म अब 90 वर्ष पुग्नुलाई 6 महिना बाँकी छ 90 वर्ष करिब 90 वर्षको पुगिसक्नु भएको छ अझै पनि बुक्स लेख्दै हुनुहुन्छ लेख्दैछु 100 भन्छु त 101 किताब विमोचन गराउँछु अब तपाईँहरूलाई बोलाउँछु निम्तो ठिक छ अनि अब अझै पनि अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ कि छैन छैन मैले पहिले जब पञ्चायती व्यवस्था छोडेपछि हामीले जनजाति पार्टी खोल्यौँ त्यो त्यसको त्यो कोइरालाहरूको मेची अञ्चलमा त हामीले तुफान ल्याइरहेका थियौँ कहीँ पनि आमसभा हुने भयो भने लाखौँ जनजातिहरू सब थुप्रिन्थे त्यहाँ ट्रकका ट्रक आएर भाषण गर्थ्यौँ सक्थ्यो गर्थ्यो त्यो देखेर हाम्रा जनजाति पार्टीलाई मान्यतै दिएन त्यो कृष्णप्रसाद भट्टराईले यो साम्प्रदायिक पार्टी भयो यसले मान्यता पाउँदैन भनेर भन्यो अब जुङ्गाहरूले कुरा बुझ्यो भने मैले त्यही बेलादेखि चट्ट राजनीति छोडेर अनि समाजमा लागेर यो भद्रकुमारी गले आदि आदि गरेँ बाबु त्यहाँ 5000 बङ्गुर 5000 कुखुरा 5000 माछा 40 गाई महिनाको 15 चामल खाने मान्छे कसरी पाले मलाई लु भन्नुहोस् त पिछडेको जाति पिछडेको वर्ग पिछडेको क्षेत्र आर्थिक स्थितिमा पिछडिएका परिवारबाट म्याट्रिक पछि छोराछोरी उच्च शिक्षा पढाउनु सक्दैन यी भद्रकुमारीले पढाउँछ लु आइज भनेर पढाउँथेँ म कति जति सेवा गर्नुभयो हिसाबले गर्दाखेरि कस्ता किसिमका आदिवासी अब त्यो यति हजार यतिलाई पढाएँ यति सम्पर्क गर्ने चाहिँ अब त्यो त्यति मैले राखिनँ रेकर्ड अघि तर महिनाको 15 चामल खान्थेँ सातवटी बुढी त यहाँ पालेको थिएँ बाबु आफ्नो आमासहित 103 वर्ष मेरो आमा स्वर्ग बस हुनुभयो सातवटी बुढी पालेको ठाउँ यो घर यो मेरो बहिनी चाहिँ गिरिराज जर्नेल भन्ने पहिले 7 जर्नेल भएको तिनका छोरालाई मेरो बहिनी बिहा गरेको अनि बहिनीले यहाँ अलिकति जमिन दिएर लु आमालाई राख भने त्यो अगाडिको घर चाहिँ मेरो आमाले बनाइदिएको बहिनीलाई अनि मैले यही घरमा मेरो आमालाई ल्याएर राखेँ पालेँ सातवटी बुढी पालेको ठाउँ 30-35 यहाँ बस्थेँ जहाँ यसो घुम्नु गयो भने अनातिको भने जसको उठाएर ल्याइहाल्थेँ
त्यो बेलामा अब 5,000 बङ्गुर पाल्नु अहिले पनि तपाईँको संस्था चलिरहेको छ चलिरहेछ भद्रपुर जानुपर्छ तपाईँहरूले हेर्नुपर्छ अब सामाजिक संस्था भनेको के कस्तो हुन्छ त्यो मैले देखाउन खोजेको अब त्यहाँ पहिले मेरो आमाको बाबुको नाम कृष्णबहादुर आमाको भक्त कुमारले कृष्ण भक्त पाहुना घर भनेर बनाएको थिएँ 22 खाट राखेको अब त्यहाँ आई मान्छे लोग्ने मान्छे त एउटै हलमा गाह्रो पर्छ नि त्यसलाई चाहिँ अनि हाई स्कुल खुलाएको अनाथ 30-35 अनाथहरू भएको पाएँ संस्था अनि त्यसलाई बोलाएर ल भनेर त्यो हल चाहिँ त्यो पाहुना घर चाहिँ 22 खाट चाहिँ त्यो तिनलाई जिम्मा दिएर अहिले अर्को पाहुना घर बनाउनु भनेको यही त भन्छु अब यो अहिले सङ्घात्मक जो सरकार आछ पुरै बुझ्दैन मलाई किन घर बनाउन नदिने के भयो भने पहिले मैले लिजमा लिएँ जमिन हिरामान महर्जनसँग अनि त्यो जमिन पैसा हालेर रेसन्ट पास गर्नु पऱ्यो भने त त्यसको त त्यो जमिन मैले बनाएको अब बाबु तल बङ्गुर माथि कुखुरा हो कि दुई ताले टहरा ख ऋण झिकी झिकी उसबाट ऋण ब्याङ्कबाट ऋण झिकी झिकी घर बनाइसकेँ त्यसको त लालपुर्जै रहन्छ अनि सिधै गएँ मालपोतमा मालपोतको हाकेसँग कुराकानी गर्दा त्यो बेला त अब माननीय भूतपूर्व माननीयहरू भनेपछि थरथर आउँथे सबै कर्मचारीहरू अनि भने ल यसको उपाय बताऊ भनेपछि के भन्यो भने योसँग लालपुर्जा भएको केही जमिन लिउँ अनि दुइटै प्याक गरेर रेसन्ट पास गरौँ अनि पछि हामी तपाईँ नापी हुन आउँदाखेरि यो छुट जग्गा भद्रकुमारीको छुट जग्गा भनेर त्यो जग्गालाई तपाईँको चौहदीभित्रको जग्गा छुटमा ल्याएपछि हामी अनि तपाईँलाई लालपुर्जा दिन्छौँ भन्यो ल त भनेर त्यसै गरेँ अब एक त म एक्लो मान्छे परेँ कमिटीमा त तिन थुप्रा मान्छे थिए काम गर्ने कोही थिएन बाबु एक्लो फेरि यो सामाजिक सेवामा मैले आज तक कुनै व्यक्तिसँग एक पैसा ल्याएको छैन नेपाल सरकारसँग नै एक पैसा ल्याएको छैन च्याउपला जस्तो विदेशको डोनरहरूसँग ल्याएको छैन श्री भगवान्सँग मेरो एउटै कि त चिता म पुऱ्याउँछु भनेर गीतामा भनेको छ यो हो कि होइन भनेर सङ्घर्ष गरेको तर हो जति चिता आयो त्यति ट्याक्कै सबै पुग्या छ अब बाँकी के छ भने त्यो पुरानो पाहुना घर त अनाथालय बनाइदिएँ अब नयाँ पाहुना घर बनाउनु छ मलाई ठाउँ छ बनाउनु दिँदैन किन भन्दाखेरि अब त्यो मैले बाबुरामजी प्रधानमन्त्री भएको बेलामा निवेदन दिइओरिकन अनि नापीले नि ठहराइदियो भद्रकुमारी घरको छुट जग्गा हो मालपुतले नि ठहरायो उसको वडा सर्जुन पनि भइसकेको छ यो भद्रकुमारी घरको छुट जग्गा हो भनेर अब सरकारको नीति बनेपछि तपाईँले लालपुर्जा पाउँछ भनेर त्यो फाइल राखेको छ मालपुतमा अब अहिले घर बनाउनु दिँदैन अहिलेको राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ अब अहिलेको राजनीति हुनुपर्छ आधुनिकीकरण नभएसम्म विश्वभरि आधुनिकीकरण भएको छ भने हाम्रोले मात्रै एकतन्त्रीय शासनलाई मानेर बस्ने त कुरा आउँदैन होइन मैले पनि श्रद्धा गरेको हुँ यी दलीय शासनलाई त्यसै भएर जनजाति पार्टी खुलेर सहभागी हुँदा म सूर्यबहादुर थापालाई बाबु हात जोड पञ्चायती पार्टी खोल्नु पर्यो पञ्चायती पार्टी खोले भएदेखि सूर्यबहादुर थापा टपमोस्ट हुन्थ्यो किनभने पञ्चायतमा काम गर्ने जति वर्ग थिए व्यक्तिहरू थिए नि एउटा आत्मस्वाभिमानले पनि अरू दलमा जाँदैनथे सबैलाई बटुल्नु सजिलो हुन्थ्यो अघि आखिरमा दलै भएर लड्ने हो तिनीहरू आफ्नो आत्मस्वाभिमान जगाउनु पनि त्यो पञ्चायत पार्टीमा आउँथ्यो त्यो किन त्यो थापाले मानेन अनि हामीले जनजाति पार्टी खोलेको खगेन्द्र जङलाई अध्यक्ष काजीमान कन्दम्बलाई महासचिव म कोषाध्यक्ष भएर खोलेको हामीलाई त मान्यतै दिएन त्यो डरा अनिखेरि मान्यता दिएन अब र के भने अहिले र पहिलेको अहिले तत् पञ्चायती व्यवस्थाको चरित्र पञ्चायती व्यवस्थाको नैतिकता पञ्चायती व्यवस्थाको जो वातावरण छ त्यसमा यो दलीय सरकारहरू पुग्नु सकेका छैन तरिका यस्तो चरित्रै छैन नैतिकतै छैन जसले जे काम गरे त्यो 20 लाग्छ त त्यो मेलम्चीको पानी यहाँ ल्याउँ खाली अब अहिले एउटा
के हो त त्यो पानी चाहिँ छोड्ने ढोकामा के चाहिँ लगाउनु पर्छ भन्ने थाहा छैन थियो अनि पानी छोडेपछि त ढोका पड्केर नकुले के गर्छ भने खाली खाने यसो गरे यहाँको कुरो यहाँ राख्यो पैसै झिकेर खायो यताको कुरो यता राख्यो पैसै झिकेर खायो कस्तो यस्तो मनोवृत्तिको दलीय दलमा यस्तो यस्तो मनोवृत्तिको आउँछ भन्ने मैले त कल्पना नगरेको तपाईँ जस्तै पहिले सोध्न आउने मान्छेहरूलाई मैले अनि सबै लखेटेको अहिले ओलीजीलाई लखेटेको छ तर म लखेट्दिनँ उहाँप्रति मैले ओलीजी र मेरो फेस टु फेस पनि भएको छैन म ओलीजीलाई चिन्दा नि चिन्दिनँ मैले नमस्कार पनि टक्राउनु भएको छैन ओलीजीलाई तर के भने उहाँले राजनीतिको चाहिँ टप मोस्ट मान्छु म नेता अहिले को त राजनीति हाँक्ने भन्दा केपी ओली किन भनेर तपाईँ भन्नुहुन्छ भने हेर्नुहोस् त्यो गम्मा काङ्ग्रेससँग अङ्गला हालेको माओवादी हो कि संविधान सभा पास गर्नु जेलसम्म अब संविधान त्यो संविधान विधानलाई पास गरेर अब लागू गर्ने राजनीतिमा काङ्ग्रेसबाट माओवादीलाई खोजेर आफूले अँगाला हालेर दुई तिहाई बहुमत उसमा ल्याएर फेरि आफ्नो वातावरण बनाउनलाई एकचोटि राष्ट्रपति भइसके कि आइमे कहीँ त्यो आइमेलाई फेरि दुबारा राष्ट्रपति दिन्थ्यो कसैले उसले बनाएर देखाइदियो उसले बनाएर देखाइदियो अत्याधिक बहुमत ल्याएर पनि फेरि त्यो हाउसमा ल्याएर आफू प्रधानमन्त्री भयो आफू प्रधानमन्त्री मात्रै भएन सातवटा प्रदेशमा दुई एउटा प्रदेश चाहिँ अरूलाई दिएर छवटा प्रदेशमा आफ्नो झन्डा फहरा अनि योलाई तपाईँ न आज कम्युनिस्ट विचारधाराको विश्व राजनीतिमा पनि यस प्रकारको वातावरण बनाउन सकेका छैन कुनै कम्युनिस्टले भने कम्युनिस्ट इतिहासमा पनि ओली टप मोस्ट छ त्यसले विचार गर्ने हो त्यो विश्व कम्युनिस्टहरूले भने त्यस्ता काम गर्ने हुनाले म उहाँको प्रशंसा गर्छु र अहिले कसैले राजनीति गर्ने ढङ ढाँचा त यो पाँच वर्ष त्यो दलका मान्छेहरू के कच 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 गर्नु दिनुपर्छ नि त उहाँको सुरुले पाँच वर्ष त कमसेकम गर्नु दिनु उहाँले भनिराख्नु भएको छ म पाँच वर्षपछि मलाई प्रधानमन्त्री पनि चाहेन अध्यक्ष पनि चाहेन भनिराखेको छ भने काङ्ग्रेसमा चाहिँ अहिले नेकपामा पनि फुटको यो ल्यायो त्यो राम्रो गरेको त्यो राम्रो बुद्धिमान गरेको होइन अब नेपाल जस्ता बुजुर्ग पुष्पकमल दाहाल जस्ता बुजुर्ग मान्छेहरूले अलिकति सोची सम्झिकन यो एकतालाई त एकजुट बनाएर अर्को चुनावको तयारी गर्नुपर्छ अर्को चुनावमा चाहिँ तिमी लड न अब त दुई वर्षपछि त फेरि अर्को चुनाव लड्नु परिहाल्यो त्यसको तयारी पो नगरेर यता गरेर आफू कमजोर हुने यो काङ्ग्रेसभन्दा नि यही ताल रह्यो भने त्यो काङ्ग्रेसभन्दा नि गए बितेको हुनेछ हेर्नुहोस् यिनीहरूको दल तपाईँको अहिले नेपालको नक्सा पनि पारित भयो नयाँ नक्सा बहादुरी गरेर देख्नुभयो लिम्पिया ओटीको ओटी ओलीको दिमाग हो सिमानाको विषयमा के भन्नुहुन्छ अब हेर्नुहोस् बाबु जो हामी जो हाम्रा स्वभाव हामी नेपालीका स्वभावले गर्दाखेरि यस्ता ओपन सिमानामा पनि मिलेर बसिरहेछौँ त्यो कुनै नेताको नेतागिरीले होइन हामी नेपालीको एउटा आदर सत्कार गर्ने अब हामीलाई यसो पितृ तार्नु जानु पर्यो सरर वा काँसी दौडाउनु पर्यो अनि बद्री दौडाउनु पर्यो चारधाम त्यता आफू तर्नु पनि चारधाम हो म चारधाम चारपटक गरिसकेको मान्छे भनेदेखि चारधाम गर्नु पर्यो भने त्यतै दौडाउनु पर्यो मेरो आमाको क्रिया गर आमा मेरो आमा वैष्णव बाबु आमा वैष्णव बन्छु भन्नुभयो मैले उहाँ दक्षिण भारत वैष्णव मन्दिर तोत्राद्रीमा लैकन आमालाई वैष्णव बनाएर ल्याएँ वैष्णव बनाएर ल्याएर आमा स्वर्गवास भएपछि त्यो वैष्णव भाइलाई लिएर गएँ साथैमा सबै आफूले पनि दिएँ पिण्ड भाइलाई मेरो आमाको छोरा थिएन छोरा त भएको बिहा गरे 22 खसी काटेर यहाँ बिहा गरेको काठमाडौँमा मेरो आमाले आफ्नो भाइ छोराको बिहा गरेको 9 महिनामा भाइ लक्ष्मी पूजाको दिनमा सबै ठाउँमा बत्ती बोल्यो मेरो चाहिँ घरको बत्ती निभेको हेर्नुहोस् मेरो भाइको स्वर्गवास बनारसमा भएको भाइलाई बनारसमा ऊ गरेर अनिखेरि आएर जनकपुरमा यताउति गरेर अनि म फेरि पढ्न गएँ उता
अनि यसकारणले यो जिन्दगीमा दुःख र सुख त कति हो कति हो। सन्त बिनाबाजीले भन्नुहुन्थ्यो, अनि भाइको यसो स्वर्गवास स्वर्गवास भएको हुनाले अलिक छुट्टीमा म सन्त बिनाबाजीको पदयात्रामा गएँ। ती पदयात्रामा हिँडेका सबै मान्छेहरूको म तेल लगाइदिन्थेँ, बेसरी खुट्टामा राग मुरुक बनाउँथेँ, अनि उनीहरूलाई त मन परेछ। यो अहिले जुन सामाजिक क्षेत्रमा लागिरहनु भएको छ, करिब करिब 90 वर्ष पनि पुग्न थालिसक्नु भएको छ, सामाजिक सेवा गरेर आत्मसन्तुष्टि कति आउँदो रहेछ? पुरा नगर्नुहोस्, बुझ्नुपर्छ हगि। मैले बाबु आफ्नो कमाइको आज औषधि किन्ने पैसा पनि थिएन, एक हप्तादेखि यसो मनपर्दो तरकारी खाने पनि थिएन। हुन त मेरो आवश्यकता र खाँचो मैले यति कम राखेको केही छैन, केही छैन मेरो आवश्यकता र खाँचो भनेको। म अहिले तृप्त भएको छु, मैले अघि नै भने तपाईँहरूलाई म अब सन्यासी भएको छु। म कार्यपत्र दिएर पठाउँला मेरो संस्थाको। मैले बेसरी कमाएको पनि हुँ, बेसरी उडाएको पनि हुँ। कोही पनि व्यक्ति एउटा यस्तै आफूले किन चिन्नु पऱ्यो, एउटा ठिटा मैले फिस तिर्नु परेन भने कि अब तिरे फिस तिर्छ नतिरे अरू काम गए केही त गर्ला नि भनेर मैले सबैको त्यसरी मैले तिर्थेँ बाबु। कसै उहाँ गाउँतिर घुम्नु जाँदा पनि स्कुलको ऊ तिर्नु किस्ता तिर्नु सकेका छैन भने तिरिदिन्थे सबैलाई। जहाँ केटाकेटी भेट्टा उठाएर लिएर पढ्छु जान्छु भने उठाएर लिएर आउँथे, त्यस्ता मेरो बानी थियो। त्यसरी मैले जिन्दगी चलाएको र अहिले अब त्यो संस्था मैले त्यो जर्नेल यो पिपलको रूपले पनि नयन सिंह घले कर्नेलको नाति, त्यसका बाजे त कर्नेल मात्रै भयो, त्यो त जर्नेल भएर देखाइदियो, त्यसलाई दिएको। उसले राम्रो गरेको छ, त्यहाँ तपाईँहरूले हेर्नु जानुपर्छ। मेरो म आर्ट पनि बनाउँछु, यो मेरो किताबमा जति पनि आर्ट त चाहिँ सबै मैले बनाएको। अहिले जाने बेलामा मैले दिन्छु तपाईँहरूलाई एकवटा किताब दिन्छु, फेरि म जनजातिको छोरी भएको हुनाले एकवटा फेटा पनि बुझाइदिन्छु। यसरी अब जिन्दगी मैले चलाएँ बाबु, अहिले म सन्तोषी छु, सन्तोषी सदा सुखी। के हो त स्वर्ग भनेको? यही हो आनन्द। एकदमै हामी कार्यक्रमको अन्त्यमा सन्तोष भनेको सन्तोषी सदा सुखी। अहिलेका युवा जेनेरेसनलाई के भन्नुहुन्छ? धेरै अहिले जुन आत्महत्या गर्ने ती गलत छन् नि, यो सोचाइ यो राजनीतिले या समाजले? राजनीति समाजले होइन, तपाईँको संस्कारै बिग्रेको छ। अब भन्नुहोस् त्यसलाई सुधार कसरी गर्नु? परिवार के हो? पहिले त परिवारमा बस्थे नानीहरू, अहिले त बोर्डिङमा, बोर्डिङमा राखेपछि आमा के हो, बाबु के हो, परिवार के हो? झन् अहिले त यो मोबाइल ल्याएपछि त यसरी छोराछोरीलाई त यसो आमालाई केही काम गर्नु पर्यो, मोबाइल थपेको समाज बाबु यी भनेर देखाइदिएपछि त्यो बिचरा त्यो नानी त्यही थिचेर बसिरहन्छ। भनेदेखि संस्कार भएन बाबु, अलिक संस्कार नभएपछि नमरेर के गर्ने? मैले त्यहाँ 5,000 बङ्गुर, 5,000 कुखुरा, 5,000 माछा पालेको बेलामा त्यो भाङको घारी थियो। यहाँका धनाढ्यका नानीहरू सबै भाङ खाएर सुत्थे, अनि भाङ खाएपछि के हुँदो रहेछ भने पानी चाहिँदो रहेछ। मैले त्यहाँ त्यो चापाकल एउटा गाडेको, त्यो चापाकल त मलाई पानी भर्न पनि नदिने उनीहरूले पानी खाँदा खाँदा। अब पानी खान आएको मान्छेले पानी खान नदिउँ भने भएन, आफ्नो चाहिँ काम बितिरहेको छ भनेदेखि त्यो जति भाङको बोट निस्किन्थ्यो सबै उखुल्थे। म र मेरो एउटी बाहुनी बहिनी थियो, यो मेरो नातिनीको बजै, यी नातिनीको आमाको कन्यादान मैले दिएको, मेरो मावली पुले। जुन अहिले COVID-19 कोरोना भाइरसले गर्दाखेरि विश्व नै आक्रान्त बनेको छ, करिब करिब 100 दिनभन्दा बढी चाहिँ नेपालमा पनि लकडाउन भयो। अब बिहान बेलुका खाना, बिहान काम गरेर बेलुका मुख जोड्ने धेरैहरू पनि हुन्छन्। तपाईँ सामाजिक सेवामा लाग्नुभएको, धेरै सामाजिक संस्थाहरूले पनि सेवा गरेका छन्, तपाईँको संस्थाबाट कति सेवा भए बाबु? मेरा संस्थाको आफ्नो आफ्नो तौर तरिका हुन्छ हगि। मेरा संस्था चाहिँ त्यस्तो काम गर्ने होइन, मेरा संस्था चाहिँ कस्तो काम गर्ने भनेदेखि, ए नम्बर एक त यो पर्यटक देश भएको हुनाले एउटा पुस्तकालय बनाएको छु, एउटा सङ्ग्रहालय बनाएको छु, एउटा आर्ट ग्यालेरी छ, अनि त्यो आर्ट ग्यालेरीमाथि एउटा सहकारी अब खोल्दैछु सहकारी,
अनि एउटा उपभोक्ता सहकार वडाभरिको मान्छेहरूलाई सस्तो कसरी खान दिने उपभोक्ता सहकारी रजिस्ट्रेड गरिकन त्यो रजिस्ट्रेड लिनु वर्ष वर्षैपछि उपभोक्ता सहकारी एउटा सञ्चालन गरेको छ। अब चाहिँ त्यो यो के भन्छ अचेल एउटा नयाँ नाम निस्किन्छ बिर्सिए औषधि सौषधि नहालेका अर्ग्यानिक सबै चिज त्यसमा अब राख्ने हामी भएको छौँ। अर्को चाहिँ र हामी गृहिणी नपढेका गृहिणीहरूलाई एउटा काङ्ग्रेसकी कुशल कार्यकर्ता छन् सिन्धुलीकै हाम्रा अनि नेत्र कुमारी थापा अनि ती नेत्र कुमारीले सबै गृहिणी शिक्षा चलाउँछन् अनि कहिले चाहिँ र यो आँखामा गाजल साजल लाउने कपाल सपाल काट्ने ट्रेनिङ दिने लिएर आउँछन् कहिले फुलपत्तीका ट्रेनिङ लिएर आउँछन्। अर्को चाहिँ र यहाँ स्थानीय थियो इन्दिरा सापकोटा उहाँलाई चाहिँ अचार सचार बनाउने ट्रेनिङ दिन लाउँछौँ हामी सबके ट्रेनिङहरू दिन लाउँछौँ। एउटा स्कुल खुला छौँ हामीले त्यहाँ एउटा गुम्बा खुला छौँ गुम्बाको वातावरण चलेको छ पूर्वका सबै गुरुहरू त्यहीँ समावेश हुन्छ। एउटा ज्येष्ठ नागरिकलाई कसरी सेवा गर्नुपर्छ भने हप्तामा दुई दिन ऊ छ अब चाहिँ त्यहाँ आयोजन एउटा त पाहुना घर आवश्यकता छ अर्को चाहिँ के आवश्यकता छ भन्दा एउटा ज्येष्ठ नागरिकहरूको रिसर्च गर्ने यो मेरो 90 वर्षको उम्रमा मेरो सोचाइ कस्तो हुन्छ मेरो परिस्थिति कस्तो हुन्छ एउटा रिसर्च सेन्टर जस्तो एउटा ज्येष्ठ नागरिकको हस्पिटल बनाउने इच्छा छ एउटा त्यहाँ ठुलो ल्याब बनाउने इच्छा छ मलाई र एउटा फार्मेसी औषधि अब अहिले एउटा औषधि किन्नु पऱ्यो भने 10 वटा दोकानमा पुग्नुपर्छ किन 10 वटा दोकान तिनै सबै पाओस् न एउटा ल्याब अब रगत जात्ने एउटा ठाउँमा प्रेसर जात्ने अर्को ठाउँमा आँखा जात्ने अर्को ठाउँमा जानुपर्छ सबै थोक त्यहीँ होस् भन्ने मेरो एउटा धारणा छ। त्यति चाहिँ अब गर्न छोडेर मैले संस्था जिम्मा लाएँ अब के गरौँ हे भगवान् अब हुँदैन होला भन्न त टक्रक्क प्रधानमन्त्रीजीको श्रीमती पो यहाँ आउँछु भन्ने खबर आयो अहिले अनिखेरि त त्यो अस्ति तपाईँभन्दा पहिले केही भाइ आउनुभएको थियो सुनौलो नेपाल के भनेर इन्टरभ्यू लिनु भयो अनि अघि मैले तपाईँलाई भने अनुसार नै मैले भने कि ओलीजी अहिले को त अहिले राजनीति मैले केपी शर्मा बोल्यो किन भनेदेखि उहाँले यस्ता यस्ता ऐतिहासिक काम गर्नुभएको छ र राजनीतिमा जस्तो प्रकारको सुझ र बुझ अपनाउनु पर्थ्यो त्यस्तो प्रकारको सुझ र बुझ उहाँले अपनाउनु भयो र अत्याधिक अब विधान पास गरेर त्यो विधानलाई लागू गर्न त अत्याधिक बहुमत चाहियो नि उहाँले हाउसमा अत्याधिक बहुमत ल्याउनु भयो आफै मन्त्रीको प्रधानमन्त्री बन्नुभयो अनि 7 वटा प्रदेशमा पनि 6 वटा प्रदेशमा आफ्नो झन्डा लहराउनु भयो अनि उहाँलाई टप मोस्ट नेता नभनेर कसलाई भन्ने त लु तपाईँ आफै भन्नुहोस् न मेरो नजर हुन त उहाँ र मेरो अहिले फेस टु फेस भएको छैन मैले नमस्कार गर्नु नि पाएको छैन तर उहाँको श्रीमती चाहिँ आउनुभयो है भेट हुनुभयो मलाई यसो कोसेली पात पनि ल्याउनुभयो मेरो संस्था पनि हेरेर जानुभयो उहाँले संस्था हेरेर गएपछि र तपाईँलाई केही कठिनाइ छ भने हामी सहयोग गर्छौँ भन्नु र मैले निवेदन सिवेदन लेखिवरी त्यही पाहुना घर बनाउने तपाईँले पैसा दिनु पर्दैन पाहुना घरलाई चाहिँ अब हस्पिटल बनाउने चाहिँ र केपी शर्मा ओली र राधा ओली भनेर हस्पिटल बनाउनु भन्नु पऱ्यो भनेर सोचिरहेको छु अब समय दिनुभयो आफ्ना उतार चढावहरूको बारेमा केही गन्थन गर्ने मौका पनि मिल्यो यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि यहाँहरू यसरी आइदिनु भयो म जस्तै एउटी झुत्री बुढीको साल लागि 90 वर्षकी बुढी भएर थलो परेर अब रिटायर भएर सन्यासी भएर बसेकी मान्छे कहाँ आइदिनु भयो धेरै धेरै यहाँहरूलाई पनि धेरै धन्यवाद।